आज हामी माइक्रोसफ्ट वर्ड बेसिक योभन्दा अगाडि अघिल्लो क्लासमा माइक्रोसफ्ट वर्डको केही सर्टकट केहरू चाहिँ मैले लेखाएको थिएँ तिमीहरूलाई, हो ठिकै नि भयो नि त। हो भने आज चाहिँ त्यो सर्टकट केहरू हामी खास के काम गर्छौँ माइक्रोसफ्ट वर्डमा डकुमेन्टमा तिनी कुराहरूलाई चाहिँ कसरी चाहिँ सर्टकट केलाई बुझ्ने भन्ने कुरा चाहिँ बुझ्छौँ। पहिलो कुरा त माइक्रोसफ्ट वर्ड डकुमेन्टमा काम गर्दाखेरि केही की टर्महरू छन्, त्यस्ता की टर्महरूलाई चाहिँ जान्नै पर्ने हुन्छ। त्यस्ता की टर्महरू भनेको जस्तो पहिलो कुरा कपी भनेको के हो, कपी भनेको के हो, कुनै पनि चिजको डुप्लिकेट तयार गर्नु भनेको के हो, कपी हो। कुनै पनि चिजको डुप्लिकेट तयार गर्नु भनेको के हो, कपी। जस्तो तिमीले एउटा पेज जे लेखिरहेछौ त्यही पेज चाहिँ फेरि के गरिरहेछ अर्को पेजमा फेरि अगेन सेम डकुमेन्ट तयार गरिरहेको छ, त्यो भनेको के हो, कपी पर्थ्यो होइन, कपी हो। भनेपछि अब हामीले केही कुरालाई जस्तो केही कुरालाई यहाँनिरबाट केही कुरालाई सिलेक्ट गरेर त्यसको ठ्याक्कै अर्को डुप्लिकेट तयार गर्नु, त्यो अर्को डुप्लिकेट भनेर त थाहा छ नि होइन, त्यो जस्तै होइन तर त्यही हो त होइन, त्यो जस्तै तर त्यो होइन, त्यसको डुप्लिकेट तयार गर्ने चाहिँ के हो त, कपी गर्ने काम। त्यो कपी चाहिँ अब कसरी हुन्छ भनेको कम्प्युटरमा चाहिँ कपी हुँदाखेरि जब हामीले कपी गर्ने थुप्रै तरिकाहरू छन् है, थुप्रै तरिकाहरू छन् कपी गर्नलाई। हामीले कुनै पनि चिजलाई जस्तो अब यो वर्ड डकुमेन्टमा केही कुराहरू छ भने पहिलो कुरा त हामीले के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरिसकेपछि यहाँनिर होम मेनुहरू हुन्छ, त्यो होम मेनुहरूमा कपी भन्ने कुनै कमान्ड छ भने त्यसमा क्लिक गरेर पनि हामीले के गर्न सक्छौँ, कपी गर्न सक्छौँ। तर हामीले त्यो एउटा तरिका भयो, जस्तो होम मेनुहरूमा चाहिँ त्यहाँ कपी भन्ने कमान्डलाई के गरेर क्लिक गरेर अनि सिलेक्टेड एरियामा राइट क्लिक गरेर अप्सनहरू चुज गरेर र अर्को सर्टकट मेथडबाट पनि हामी के गर्न सक्छौँ, कपी गर्न सक्छौँ है, र यसरी कपी गर्न सक्छौँ। सर्टकट मेथडबाट कपी गर्दा अथवा जुनसुकै मेथडबाट कपी गर्दा के हुन्छ त कम्प्युटरमा एक्चुअल्ली, जब तिमीहरूले कपी भन्ने कमान्डमा क्लिक गर्छौ अथवा कन्ट्रोल सी गर्छौ त्यसले के गर्छ त भन्दा यो सिलेक्टेड एरियालाई डुप्लिकेट बनाउँछ। सिलेक्टेड एरियाको के गर्छ, डुप्लिकेट बनाएर कहाँ लगाएर राख्छ, कम्प्युटरको टेम्पोररी मेमोरीमा लगाएर राख्छ, जसलाई हामी के भन्छौँ, क्लिप बोर्ड भन्छौँ। त्यो जब तिमीहरूले अब के गरिसकेपछि यता जस्तो कपी गरेर मात्रै कपी हुन्छ त हुँदैन, त्यो कपी गरेर कम्प्युटरको टेम्पोररी मेमोरीमा रहेको अथवा क्लिप बोर्डमा रहेको चिजलाई चाहिँ जब तिमीहरूले के थिच्छौ, पेस्ट भन्ने अप्सन थिच्छौ, त्यसपछि त्यो डुप्लिकेट फाइल के हुन्छ, जहाँ पेस्ट गरेको हो त्यहाँनिर के हुन्छ पेस्ट हुन्छ भनेको के हो, जस्तो तिमीले कपी गर्दाखेरि त्यसको डुप्लिकेट कहाँ गएर बस्छ, कम्प्युटरको टेम्पोररी मेमोरीमा। जब टेम्पोररी मेमोरीमा बसेको हुन्छ त्यो टेम्पोररीमा बसेको चिज जब तिमीले पेस्ट आइकनमा थिच्छौ त्यसपछि त्यो कहाँ आएर बस्छ त, जहाँ तिमीले पेस्ट आइकनमा थिचेको हो त्यहीँ आएर बस्छ। यो कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ, दुइटा कुरालाई कपी पेस्ट भन्छौँ। बुझिन्छ यो कुरा, बुझेन, कपी भनेको के रहेछ र पेस्ट भनेको के रहेछ बुझ्यो, कपी भनेको के रहेछ, सिलेक्टेड कन्टेन्टलाई के गर्ने, कम्प्युटरको टेम्पोररी मेमोरीमा डुप्लिकेट बनाएर कम्प्युटरको टेम्पोररी मेमोरीमा लगेर राख्ने, यो प्रोसेस भनेको कपी रहेछ। त्यो टेम्पोररी मेमोरीमा भएको कम्प्युटरले त्यो डुप्लिकेट बनाएकोलाई कहाँ चाहिएको त्यो ठाउँमा लगेर होसल्ल ओएर दिनु भने त पेस्ट भन्या हो होइन, लतपताउनु भनेको पेस्ट भन्या हो अथवा केही कोर्नु भनेको पेस्ट भन्या हो पेस्ट भनेको पनि त्यो जस्तो डुप्लिकेट तयार भएको चिजलाई घोप्याउनु भनेको के हो, पेस्ट। अब कट भनेको के हो त, जस्तो कपी हुँदाखेरि त्यो सिलेक्टेड जुन कन्टेन्ट हो त्यो सिलेक्टेड कन्टेन्टको डुप्लिकेट तयार हुन्थ्यो त्यस्तै, तर त्यही होइन,
तर कट भन्दाखेरि त्यहीलाई जरक्क उठाएर कहाँ पेस्ट गरिन्छ त्यहाँ गएर राख्नु जरक्क उठाउनु भनेको कट भनेको मुभ गर्नु के कट भनेको के रहेछ मुभ तिमीले मोबाइलमा पनि गर्छौ होला नि हो कि कपी के अरे मुभ पेस्ट मुभ हेयर कपी हेयर होइन भनिरहन्छ होइन हो त्यस्तै तिमीले चाहिँ अहिले चाहिँ अब त्यस्तो गाह्रो छैन अब ओपन भने चाहिँ के हो त तिम्रो कम्प्युटरमा ओपन भने के हो जस्तो तिमीलाई अहिले एउटा डकुमेन्ट छ होइन तर तिमीलाई प्रिभियसली जस्तो तिमीले अब यो प्रोग्राम पढ्ने बेला पनि योभन्दा अगाडिको डकुमेन्ट सेभ गरेर राख्छौ नि हो कि होइन कम्प्युटरको मेमोरीमा तिम्रो डकुमेन्टहरू सेभ गरेर राख्छौ हो कि होइन त्यो सेभ भएको फाइललाई चाहिँ तिमीले कसरी ओपन गर्छौ सेभ भएको फाइललाई फेरि हेर्नु पऱ्यो भने हामीलाई के चाहिन्छ ओपन चाहिन्छ अथवा हामीले पहिला नै तयार गरेको डकुमेन्टलाई हाम्रो कम्प्युटरमा फेरि ओपन गर्नु पऱ्यो भने हामीलाई के चाहिन्छ ओपन भन्ने कमान्ड चाहिन्छ जस्तो यो कपी गर्दाखेरि सर्टकट के हो सिटिआरएल प्लस सी सर्टकट पेस्ट गर्दाखेरिको सिटिआरएल प्लस बी कन्ट्रोलसँग प्लस थिच्ने होइन कन्ट्रोलसँग बी थिच्ने कन्ट्रोलसँग सी थिच्ने कपी गर्ने भनेको होइन जस्तो अब ओपन गर्दाखेरि के हुन्छ त हामीले दुई तरिकाले ओपन गर्न सक्छौँ एउटा भनेको कहाँ जाने फाइल मेनुमा जाने फाइल मेनुमा जाने त्यसपछि के गर्ने ओपन ओपन भन्ने कमान्डमा के गर्ने क्लिक गर्ने ओपनमा के गर्ने क्लिक गर्ने क्लिक गर्ने त्यसपछि के गर्ने त के चाहिँ ओपन गर्ने हो के ओपन गर्ने हो त्यो डकुमेन्ट के गर्ने छान्ने त्यो डकुमेन्ट के गर्ने कहाँबाट छान्ने हजुर जस्तो तिमीहरूले पेन ड्राइभबाट ओपन गर्नु छ भने पेन ड्राइभको पेन ड्राइभलाई चुज गरेर पेन ड्राइभबाट तान्ने जस्तो तिमीले पहिला सेभ गरेको लोकेसन जहाँ छ डकुमेन्ट जहाँ छ जहाँ स्टोर भएको छ त्यहाँबाट के गर्ने चुज गरेर छान्ने है त्यसपछि यो भयो अनि यदि गऱ्यो भने के हुन्छ त डकुमेन्ट ओपन हुन्छ अर्को तरिकाले के हुन्छ त भन्दाखेरि कन्ट्रोल प्लस प्लस ओ कन्ट्रोल प्लस ओ त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि ओपन विन्डो खुल्छ ओपन विन्डो खुल्छ अनि त्यसपछि के गर्ने त त्यसपछि के गर्ने सेम यो ओपनमा क्लिक गरिसकेपछि जे हुन्छ त्यो चाहिँ कन्ट्रोल ओले हुन्छ त्यसपछि के गर्ने ओपन डकुमेन्टलाई के गर्ने है त्यो ओपन के ओपन गर्ने हो त्यो डकुमेन्टलाई के गर्ने त्यो डकुमेन्टलाई छान्ने यसपछि सेम यही कुरा चाहिँ के हो यसपछि गर्ने हुन्छ अब तिमीहरूलाई म दुईवटा कमान्डको बारेमा जानकारी दिन्छु है एउटा अन्डर एउटा रेडियो जस्तो अन्डर र रिडो भनेको के हो जस्तो एक कुनै काम गर्यो तिमीहरूले फर इक्जाम्पल तिमीहरूले अब केही पेन्टमा गऱ्यौ होइन अथवा कसैमा तिमीहरूले केही काम गर्यौ माइक्रोसफ्ट डकुमेन्टमै केही काम गर्यो टाइप गर्यो होइन टाइप गर्दा गर्दै तिम्रो केही इरर भयो अब जे टाइप गरिरहेको छ तिमीले भक्कर टाइप गरेको मात्रै इरर छ तर तिमीलाई फेरिबाट लेख्न त गाह्रो हुन्छ नि हुन्छ कुदैन हुन्छ हो त्यो भक्कर टाइप गरेको मात्रै हटाउनलाई एक स्टेप डिलिट गर्नलाई डिलिट गर्ने काम भनेको के हो अन्डो वान स्टेप डिलिट यो अन्डो भनेको यता फर्केको हुन्छ रिडो भनेको चिन्ह यता फर्केको हुन्छ तिमीहरूको त्यो होम मेनुको माथितिर गएर रेबनमा हेऱ्यो भने पनि यो देखिन्छ है यो भनेको वान स्टेप के हो अरे स्टेप डिलिट यो भनेको वान स्टेप रिपिट यो भनेको फेरि गर्ने भने हो जस्तो जे काम योभन्दा अगाडि भयो नि जस्ट त्यो फेरि गर भन्यो भने यो रिडो एक स्टेप अगाडि गरेको काम डिलिट गर भन्यो पछाडि जा भन्यो भने त्यो के अन्डो यसको जस्तो कमान्ड दुई तरिकाले गर्न सकिन्छ
दुई तीन तरिकाले राइट क्लिक गरेर अन्डो गरे पनि हुन्छ हैन हुन चाहिँ अब तर सर्टकट तरिकाले चाहिँ एउटा चाहिँ यो हाम्रो रेबनमा कस्टमाइज रेबन भन्दा अलिकति अगाडि माथि टप रेबनमा चाहिँ यस्तो चिन्ह हुन्छ यसलाई चाहिँ हामी के भन्छौ अन्डो भन्छौ र यस्तो चिन्हलाई चाहिँ के भन्छौ रिडो भन्छौ यसमा क्लिक गर्नेबित्तिकै अन्डो हुन्छ यसमा क्लिक गर्नेबित्तिकै रिडो हुन्छ र यसको लागि सर्टकट के भनेको यो अन्डो भनेको सीटीआरएल प्लस जेड CTRL plus Y. You want to get a read or repeat one step repeat. One step repeat, you one step delete. Just to give control Z, you want to get a chain. You want to get a chain. You want to get a chain. Just to give जस्तै मलाई अब यहाँनिर मैले तानिहालेँ होइन अब मलाई यो मेट्नु पऱ्यो मैले टोटल मेट्नु छैन जस्ट यति मेट्नु छ भने यो भनेको के हो अन्डो अब फेरि ऊ के मलाई फेरि यो काम गर्नु छ यो भनेको के हो रिडो हामीले कम्प्युटरबाट सर्टकट तरिकाले के गर्न सक्छौँ कन्ट्रोल जेड कन्ट्रोल वाई प्रयोग गरेर गर्न सक्छौँ अन्डोको लागि कन्ट्रोल जेड रिडोको लागि कन्ट्रोल वाई टेबल छैन यहाँ टेबल बाहिर यो बुझिन्छ होइन सबैले कि बुझ्यो कि बुझेन बुझिन्छ ल अनि अब टेक्स्ट फर्मेटिङमा जस्तो बोल्ड भनेको थाहा छ इटालिक भनेको थाहा छ अन्डरलाइन भनेको थाहा छ सक्छैन छ छ बोल्ड इटालिक अन्डरलाइन बोल्ड भनेको के हो लेखेको कुरालाई के गर्नु हाइलाइट गर्नु अलिकति डार्क गर्नु हो कि डार्कनेस बढाउनु डार्कनेस बढाउनु भनेको के हो बोल्ड है इटालिक भनेको के हो अक्षरहरूलाई छड्कै पारेर लेख्नु त्यही त होइन हो नि लेटरहरूलाई छड्कै पारेर के गर्नु लेख्नु पर्दैन यो तर बुझ जस्ट बुझ है लेख्नु पर्दैन किनकि त्यो त यो तिमीहरूले गरिरहेको छौ नि ल्याबमा गर्नु त गर्दैन र है लेख्नु पर्दैन अन्डरलाइन भनेको अक्षर लेटरहरूलाई के गर्नु यसरी मुनिबाट लाइन कोर्नु अन्डरलाइन होइन हो कि यो पनि दुई तिन तरिकाले गर्न सकिन्छ अब हामीले यो डाइरेक्ट त्यहाँनिर यसमा के हुन्छ फर्मेटिङ टुल बारमा बोल्डको लागि बी लेखेको हुन्छ इटालिकको लागि आई लेखेको हुन्छ अन्डरलाइनको लागि यु लेखेको हुन्छ यो कमान्डमा तिमीले बोल्ड गर्नु पऱ्यो भने जुन चाहिँ सिलेक्ट गरिरहेछ जुन चाहिँ टेक्स्टलाई सिलेक्ट गरिरहेको छ त्यो पहिला सिलेक्ट गर्ने त्यसपछि बी भन्ने आइकनमा थिच्यो भने त्यो के हुन्छ अटोमेटिक बोल्ड हुन्छ र फेरि आई भन्ने आइकनमा थिच्यो भने के हुन्छ इटालिक हुन्छ इटालिक भनेको अक्षरहरू के हुन्छ छड्के हुन्छ अनि फेरि यु भन्ने आइकनमा थिच्यो भने त्यो के हुन्छ अन्डरलाइन हुन्छ फेरि हटाउनु पऱ्यो भने के हुन्छ फेरि नेक्स्टचोटि तिमीले के गर्छौ थिच्छौ होइन अब तिमीले सुरुमै अब हामीले चाहिँ अब यसलाई सर्टकट मेथडबाट गर्नु पऱ्यो भने के गर्ने बोल्ड भनेको कन्ट्रोल बी इटालिक भनेको कन्ट्रोल आई अन्डरलाइन भनेको यसरी चाहिँ हामीले सक्छ बुझिन्छ नि कुरो हामीले त्यसलाई त्यो आइकनमा गएर गर्नु राइट क्लिक गरेर गर्नु अथवा गर्नु भनेको यो सर्टकट मेथड भएको जस्तो हामीले यो केमा आउँछ कन्ट्रोल किबोर्डमा बी पनि के हुन्छ किबोर्डमा कन्ट्रोल झ्याप बी एकदम फास्ट थित्न सकिन्छ सकिन्छ माउसलाई लिएर घुमाएर क्लिक गर्नुभन्दा त कन्ट्रोल बी छिटो थित्न सकिन्छ नि सकिँदैन सकिन्छ त्यही भएर सर्टकट के भनेको है यो कुरा राम्रोसँग बुझिन्छ बुझ्दैन जस्तो अब मैले योभन्दा अगाडि पनि फाइन्ड र गो टुको इक्जाम्पल दिएको थिएँ जस्तो हामीलाई डकुमेन्टमा के गर्नु पऱ्यो यो सबै प्र्याक्टिस गर्नु है डकुमेन्टमा हामीलाई के गर्नु पऱ्यो त भन्दा मैले चाहिँ डकुमेन्टहरू लामो डकुमेन्ट छ है धेरै पेजको डकुमेन्ट छ
मलाई कुन पेजमा जाम भन्ने कुराहरु चाहिँ मलाई थाहा छ तर मलाई अब सर र माथिबाट स्क्रोल गर्दा खेरि धेरै टाइम लाग्छ भने मैले के गर्ने त्यस्तो बेला चाहिँ के गर्ने गो टु गरेर हामी जान सक्छौं है कन्ट्रोल जी गर्यो भने सीटीआरएल प्लस जी गर्यो भने गो टु हुन्छ हैन गो टु को लागि यहाँ नेर पेज नम्बर खुल्ने एउटा बक्स हुन्छ जब तिमीले यहाँ नेर पेज नम्बर हाल्छौ र इन्टर थिच्छौ है त्यसपछि के गर्छौ इन्टर थिच्छौ त्यसपछि के हुन्छ त्यो त्यो डकुमेन्ट जुन पेज नम्बर तिमीले थिच्छौ त्यही पेज नम्बर यहाँ नेर के गर्छ त्यही त्यही पेजको डकुमेन्ट यहाँ नेर के गर्छ देखिन्छ त्यही पेजको डकुमेन्ट यहाँ नेर देखिन्छ है यसलाई चाहिँ हामी के भन्छौ अब यो चाहिँ यतातिर राइट कर्नरमा टुलबारहरुको राइट कर्नरतिर हेर्यो भने त्यहाँ नेर पनि अब रेबनमा देखिन्छ है फाइन्ड गो टु भन्छ है अब फाइन्ड भने के हो त जस्तो तिमीहरुले कुनै पनि डकुमेन्टमा केही स्पेसिफिक कुराहरु के गर्नु पर्यो पत्ता लगाउनु पर्यो जस्तो कुनै नेम हुन सक्छ प्लेस हुन सक्छ हैन त्यस्तो कुराहरु चाहिँ पत्ता लगाउनु पर्यो भने चाहिँ तिमीलाई फाइन्ड चाहिन्छ यसको लागि चाहिँ के गर्नु पर्छ सीटीआरएल क्यों यार क्यों सर्कट की यार वो यार फ्लिक दे ओ क्यों है ना हाँ वही ना रिप्लेस को क्यों था हो ओके यसरी चाहिँ अब सबै प्र्याक्टिस गर्ने है त रिप्लेस भने के हो त फेरि पत्ता लगाएको पहिला पत्ता लगाउँछ रिप्लेस गर्ने बेला केलाई चाहिँ रिप्लेस गर्ने हो पहिला पत्ता लगाउँछ त्यसपछि त्यो भएको ठाउँमा चाहिँ अर्को नयाँ कुरा चाहिँ के गरिन्छ केलाई हटाएर नयाँ कुरा थपिन्छ यस्तो कुरालाई चाहिँ रिप्लेस गरिन्छ है फाइन भनेको पत्ता लगाउनु गो टु भनेको जुन पेज नम्बरमा जानु पर्या हो त्यो पेज नम्बरमा जानु यसरी थुप्रै सर्टकट के हुन्छ अब म एउटा सानसानो कुराहरू चाहिँ अब अर्को एउटा कुरा चाहिँ सिकाउँछु है जस्तो एलाइनमेन्ट भनेको के हो एलाइनमेन्ट भनेको के हो तिमीहरू कम्प्युटरमा धेरै कुराहरू सर्टकटमा छुटबाट गर्न सक्छ है जस्तो लिस्टिङहरू बुलेटहरू नम्बरहरू होइन यो कुराहरू जम्मै कुराहरू चाहिँ तिमीहरूले कम्प्युटरमा सर्टकट मेथडबाट गर्न सक्छ एलाइनमेन्ट भनेको के हो अरे एलाइनमेन्ट भनेको के हो जस्तो यो डकुमेन्टहरू कुन छेउबाट मिलेको छ जस्तो लेफ्टतिर सिधा मिलेको छ कि बिचबाट मिलेको छ कि चारैतिर मिलेको छ कि राइटतिर मिलेको छ यस्तो लेटरहरूको एडजस्टमेन्टलाई चाहिँ हामी के भन्छौँ सेन्टेन्सहरूको एडजस्टमेन्ट पेजमा सेन्टेन्सहरूको एडजस्टमेन्टलाई हामी के भन्छौँ एलाइनमेन्ट भन्छौँ के भन्छौँ रे एलाइनमेन्ट है अब यो एलाइनमेन्ट भनेको हामीले यतातिर छेउतिरबाट लेफ्टतिरबाट एलाइनमेन्ट गर्नु पर्यो अथवा सेन्टर गर्नु पर्यो अथवा जस्टिफाइड गर्नु पर्यो भने हामी के गर्छौँ त सिटिआरएल प्लस ई थिच्छौँ एकचोटि सिटिआरएल ई थिच्यो भने के हुन्छ लेफ्टतिर जान्छ लेफ्टतिर छ भने त्यो के आउँछ सेन्टरमा आउँछ हो कि त्यसपछि चाहिँ अब हामीलाई हामीले चाहिँ यसरी सिफ्ट गर्न सक्छौँ है यो कुराहरू चाहिँ हामीसँग बुझ्नु पर्यो बुझिन्छ नि कुरो बुझिन्छ है त्यसो भए अब यो जम्मै कुराहरू प्र्याक्टिस गरेको छैन होला होइन प्र्याक्टिस गरेको छैन होला टाइम पनि भयो है अब ल्याबमा चाहिँ है दिस मच फर टुडे थ्याङ्क यू गाइस